कार्यक्रमलाई म मन्तव्यबाट अगाडि बढाउन चाहन्छु। हाम्रो यस कार्यक्रमका विशिष्ट अतिथि श्री बुजुङ तामाङज्यूलाई आफ्नो मन्तव्य राखिदिनुहुन लागि हार्दिक अनुरोध गर्दछु। आमा छिरिङको गाउँपालिका रसुवाका अध्यक्ष हुनुहुन्छ बुजुङ तामाङ। यी सङ्गीतलाई पनि धेरै माया गर्नुहुन्छ। नेपालमा पनि साङ्गीतिक कार्यक्रमहरूमा उहाँसँग मेरो भेट भएकै थियो। थाइल्यान्डमा आएर पनि यो भेटघाट जुटेको छ। हामी आशा गर्छौँ उहाँसँग सधैँ यसरी नै भेटिरहन पाइयोस्। धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आज यो म्युजिक प्रेजेन्टबाट इन्टरनेसनल भोलियर अवार्ड प्रोग्राम गर्दछु। यस कार्यक्रममा उपस्थित प्रमुख अतिथिगण एवं आजको विशेष व्यक्तित्व डेरावासी नेपाली सङ्घ थाइल्यान्डका अध्यक्षज्यू र कार्यक्रममा उपस्थित महान व्यक्तिहरू र यहाँ उपस्थित हुनुभएका तमाम तपाईँ हामी नेपालबाट यहाँ उपस्थित हुनुभयो सम्पूर्णमा मेरो तर्फबाट व्यक्तिगत तर्फबाट सिधाइनुहोस् नमस्ते ठाकुरलाई हुन चाहन्छु। एकदमै वास्तवमै यो एकदमै नौलो र पृथक कार्यक्रम लाग्यो मलाई, किनभने हामी जहिले नेपालमा यस्तै प्रोग्रामहरू गरिरहन्थे र हामीहरू पनि सहभागी भइरहन्थ्यौँ, तर अहिले आज अलिकति यो हामीले हाम्रो सोचहरू फरक हुँदै गएको हो कि र बाटोहरू खोज्दै हिँडेको हो कि जस्तो लाग्छ, किनभने अन्तर्राष्ट्रिय भूमिमा हामीले यो कार्यक्रमहरू धेरै कुराहरू राख्न चाहन्न, म थोरै कुरा राख्छु। म यहाँ कि म आफै पनि भाग्यवानी ठान्दछु, किनभने अघिको प्रोग्राममा हामी सबै सम्मानित भयौँ र आज म विशिष्ट अतिथिको अतिथि ग्रहण गर्ने मौका पाएँ। र जुन कार्यक्रम पश्चात हामी एनआरएनएका विशेष व्यक्तित्वहरूसँग वैचारिक आदान प्रदान गर्ने कुराहरू रह्यो, हामी रमाइलो गर्ने नाच्ने गाउने छौँ र हाम्रो समाजलाई सुधार गर्नको लागि हाम्रो देशका त्यो विकृति विसङ्गतिहरूलाई चिर्दै अग्रगामी छलाङ मार्नको लागि हामीले धेरै बाटोहरू खोज्न जरुरी छ र ती बाटोहरूलाई हामीले खोज्दै र त्यो बाटोहरू सफा गर्दै अगाडि बढ्नुपर्ने अवस्था छ। तपाईँ हामी थाहा छ र म आफै पनि यो यङ उमेरमा यो एजमा आफ्नो व्यक्तित्वको लागि सोचेको हो भने म पनि कुनै युरोप कन्ट्रीतिरै होला हाम्रो देशको अवस्था हेरेर, तर हामी जस्तो युवाहरू राजनीतिमा हाम फाल्नुपर्छ भन्दै मैले जुन मेरो दोस्रो कार्यकाल हो पहिलो कार्यकालमा म डाक्टर बाबुराम भट्टराईको नयाँ शक्ति पार्टीबाट एक निर्वाचित हुन सफल भएको थियो। गाउँपालिका हो जुन क्षेत्रमा अझै पनि बाटो पुग्न सकेको अवस्था छैन, त्यहाँका जनताहरू अझै पनि भारी बोकेर खानुपर्ने अवस्था छ, त्यहाँको प्रत्येक हजुरका युवा साथीहरू वैदेशिक रोजगारको लागि पलायन भएको अवस्था छ, अनि त्यहाँका गाउँ बस्तीमा गयो भने दुःख लाग्छ, त्यहाँ एज ए हाम्रो बुवा आमा बाहेक गाउँमा युवती र यङ जेनेरेसन साथीहरू भेट्न सकिरहेको छैन। मेरो पनि जुन क्लासमेट साथीहरू छ कोही युरोपतिर पुगेको छ, कोही गल्फ कन्ट्रीतिर होला, तर यो हाम्रो विडम्बना हो, यसलाई हामीले सुधार्दै अगाडि बढ्नुपर्छ र हाम्रो जुन एनआरएनएका हाम्रो विशेष व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरू पनि हिजोको बाध्यता होला नेपालमा जन्म थलो भएर पनि यहाँ र विश्वका विभिन्न देशमा कर्म थलो भएर अगाडि बढिरहेका छन्, आफ्नो नाउँहरू खिरहेका छन् र हामी नेपाली मन हामी नेपालीहरूले जुन सहयोग गर्ने माध्यम छोडिरहेको छैन, सहयोगको भावना छ र जुन जुन जहाँ जहाँ देशमा भए तापनि हाम्रो युवा साथीहरूलाई रोजगार दिनको लागि हाम्रो देशलाई विकास बनाउनको लागि अग्रसर हुनुहुनेछ भनेर हामी जस्ता युवक जेनेरेसन साथीहरूले आशा राखेको छु। हाम्रो देशको कुरा गर्दा राजनीतिक अवस्थाको
राजनीतिक सीधाबाट निर्वाचित व्यक्तित्व हो, तर अहिलेको राजनीतिक अवस्थामा कुरा उच्चारण गरिरहँदा हामी स्वयंले पनि एकदम घिनलाग्दो अवस्था छ नेपालको स्थितिमा, यसलाई सुधार गर्न जरुरी छ। हामी स्वयं पनि राज्यले केही पनि गरेनौँ भनेर हिँडिरहेको अवस्था छ, किनभने हामी आफैले सब गर्दै जाने हो, राज्यले नीति बनाउने होला र हामीले काम गर्दै जाने हो। नीतिमा केही त्रुटिहरू हुन्छ भने हामीले सही बाटो सम्हाल्दै काम अगाडि बढ्दै गयो भने पक्कै पनि हिजोको नेपाल नहोला, अब सुधार हुँदै जानेछ भन्ने आशा राखेको छु। र धेरै कुरा राख्नु भन्दा पनि यो नेपालबाट हामी सबै यहाँ उपस्थित भएर जुन आज थाइल्यान्डको यो भूमिमा, यो वैदेशिक विदेशी भूमिमा हामीले यो प्रोग्रामबाट सफल भयो, र तपाईँ जुन म्युजिक ल्याब र अघि सम्पन्न भएका हाम्रा सही मिडिया प्राली ग्रुप लगायतका आगामी दिनहरूमा पनि यस्तै दायराहरू बढाउँदै जाओस् र इन्टरनेसनल अवस्थाहरू बुझ्दै त्यसलाई हामीले 100% चेन्ज गर्न नसके तापनि केही विचारहरू भए पनि हाम्रो सन्तातिले दिन पाओस्। हामीले हाम्रा नेता साथीहरूले भन्ने पनि गरेको थिए युरोपतिर प्रोग्राम हुन्थ्यो, र प्रोग्राम भइसकेपछि युरोपतिर यो अवस्था रहेछ हाम्रो नेपालमा पनि अलिक चेन्ज गरौँ भन्नेतिर होइन कि यो यहाँ चाहिँ स्थिति त सम्बन्ध रहेछ, मेरो बच्चा पनि यहीँ पठाइदिउँ भन्ने सोच बनाउँदै आउँछ भन्ने सुनेको थियो। तर त्यो अवस्थाहरू नहोस् भन्ने म हामी सबैमा यो विचारमा राख्न चाहन्छु। आगामी दिनमा हामीले केही गरौँ यही कुराहरू राखे र जुन विदेशी भूमिमा कर्मस्थल बनाएर जुगौँ यहाँ जिरहनु हुने हाम्रा अग्रज व्यक्तित्वहरूले आफ्नो जन्म थलो नेपालले पनि यही सम्झिएर यहाँहरूले यताका रोजगार नेपाली दाजुभाइले रोजगार त दिएको नै छ, तर यहाँका जुन लगानीकर्ताहरूलाई नेपालमा लगानी गर्न बाटोहरू देखाउँदै विचारहरू सेयर गर्दै त्यहाँ नेपाललाई जुन जुन अहिले जुन बेरोजगारी अवस्था छ त्यसले समस्या समाधान गर्नको लागि यहाँहरूको ठुलो भूमिका रहनेछ भन्ने कुराहरू राखे, र हामी यहाँ गर्ने सोच छौँ तर त्यहाँ समाज परिवर्तन र जुन हामीले सोचेका कामहरू पुरा गर्नको लागि मुख्य दायित्व आर्थिक दायित्व नै हो। हामीले जे जति सोचे पनि हाम्रो देशको आर्थिक अवस्थाले सोचे अनुसार चाहिँ विकासको गतिहरू दिन सकिरहेको छैन, त्यसैले हामी सबैजना आफ्नो क्षेत्रबाट हामी अब सुधार्दै अगाडि बढौँ भन्ने कुराहरू राखे, र आज पनि हामीले समयको सदुपयोग के रहेछ भनेर यो भूमिमा आएर हामी सिक्न पायौँ, बिहान एउटा कार्यक्रम गऱ्यौँ र हामी साथीहरू विचार सेयर गर्ने उत्सुकता थियो, मलाई पनि थियो, तर 2 मिनट पनि टाइम दिएन। त्यसैले हामी पनि जति हामी यहाँ उपस्थित भएको जो जहाँ भएर घुम्नुभयो साथीभाइ, समयलाई पनि हामीले यसरी नै ख्याल गर्दै अगाडि बढ्यो भने पक्कै पनि हाम्रो देश पनि सुधार्छ कि भन्ने यही कुराहरू राखे, र हाम्रो देश बिग्रियो बिग्रियो हाम्रो देशमा केही पनि छैन भन्ने धेरै नाराहरू आएका छौँ, र हामी जस्तो मान्छेहरू पनि यो देशमा केही पनि अवसरहरू छैन भन्दै देश छोड्दै हिँड्न थाल्यो भने हाम्रो देशमा चाहिँ गोर्खाडा मात्र हुनेछ र कुनै दिन नेपाल भन्ने नाम निशाना समेत हराउन सक्ने अवस्था हुन सक्छ। त्यसैले हाम्रो देशमा केही छैन केही छ भन्ने पनि विचारहरू देश घुमेर हेरे जुन युरोपियन कन्ट्रीहरूमा मानवीय सभ्यता हराएको जस्तो लाग्छ मलाई, यहाँहरूको विषयमा के छ र मैले जहाँ घुम्दै गयो जुन देशमा अहिलेको युवा युवतीहरू बिहे नगर्ने, त्यहाँको बाउआमासँग सम्बन्ध नहुने, र त्यहाँको शाखा सम्बन्ध को हो त्यो पनि चिन्जान समेत नहुने यो अवस्था छ। हाम्रो त कमसेकम मानवीय संस्कार त छ नि, हाम्रो भावी पुस्तालाई दिन सक्ने जेनेरेसनहरू त जीवित छ नि। त्यसैले कुनै दिन जुन युरोपियन कन्ट्रीका मान्छेहरूले संस्कार र संस्कृति सिक्न अवश्य नेपालमा आउने हुनेछ भनेर आशा राखेको छु। यही कुराहरू राख्दै यो कार्यक्रममा जुन मलाई आफ्नो जुन केही 2 सप्ताह राख्ने जुन मौका दिनुभयो यहाँहरूलाई विशेष विशेष धन्यवाद, र बिहानदेखि जुन अहिले यो 2 प्रोग्राममा सम्मानित हुने तपाईँ हामी सबैजना हामी उत्सुकता भएका छौँ, हामीलाई जगजायत गर्नको लागि बाटो खुलाइदिएको छ, केही हामीलाई ऊर्जा थपिदिएको छ। मलाई यी जुन यहाँबाट अहिलेको 2 कार्यक्रमलाई सञ्चालन गर्नुहुने सिङ्गरलाई विशेष विशेष धन्यवाद गर्दै, र अघि हाम्रो साथीले भन्नुभयो जस्तै यो आवाज के नै हो यस्तो हो, हामीले त ढुङ्गा ढुङ्गा पनि त ढुङ्गा हो तर हामीले पुस्ता भगवान् भन्छ भने आवाजको
उसको पोस्ट पनि हाम्रो लागि सम्मान हो त्यसैले हामी देशको कार्यकारी पदमा हुनुहुन्छ हामी पनि देश सुधेको बनेको अगाडि बढेको चाहन्छौँ त्यसमा यहाँको प्रयासले एउटा कोसे ढुङ्गा कायम गर्न सक्छ त्यसमा हाम्रो साथ सहयोग अवश्य नै रहनेछ भन्न चाहे अब हामी एउटा साङ्गीतिक प्रस्तुति गर्छौँ त्यसपछि अवार्ड तथा सम्मान कार्यक्रम वितरणलाई सघाउँछौँ र लगालग सबै साङ्गीतिक प्रस्तुतिसँगै हाम्रो समयले साथ दिएसम्म रमाइलो गर्दैछौँ यति बेला आफ्नो गीत प्रस्तुत गरिदिनु हुनका लागि वरिष्ठ गायक तथा सर्जक रेशम सापकोटाज्यूलाई हार्दिक अनुरोध गर्दछु Yeah.
अब हामी अवार्ड र सम्मान कार्यक्रम सकाउँछौँ।